तपाईको कम्प्युटरमा नोबुटेबल डिभाइस भनेर चाहिँ कहिले काहीँ देखाउँछ यो देखाउँदा चाहिँ तपाईलाई चाहिँ टेन्सन लाग्छ र तपाई चाहिँ सम्भवत कम्प्युटर सपमा गएर चाहिँ तपाईले रिपेयरिङ गर्नुहुन्छ होला हामीले घरै बसेर सामान्य तरिकाले पनि यो समस्यालाई सोल्भ गर्न सक्छौँ तपाईले पहिले चाहिँ स्विच अफ गर्नुस् आफ्नो कम्प्युटरलाई ओके फेरि अब तपाई पावर अन बटनमा क्लिक गर्नुहोस् स्विच अन क्लिक गर्नुहोस् र F2 लगातार हिट गरिराख्नुहोस् F2 लगातार हिट गरिराख्नुहोस् नखोल्ने बेलामा ओके तपाईको अब यहाँ डिस्प्लेमा आयो तपाईको कुनै पासवर्ड छ भने पासवर्ड लगाउनुहोस् अब चाहिँ तपाईको BIOS सेटिङ मेनमा गएर F12 लाई इनेबल गर्नुहोस् तपाईं बुटमा गएर गएपछि चाहिँ UEFI मा जानुस् अनि यसलाई चाहिँ इन्टर गरेर लेगेसीमा जानुस् ओके गर्नुस् फेरि ओके गर्नुस् सेभको लागि चाहिँ F10 लाई हिट गर्नुस् यस गर्नुस् ओके अब चाहिँ तपाईको कम्प्युटर अफ हुन्छ र ऑटोमेटिक तपाईको कम्प्युटर खुल्छ